आजै म सजिलो यो मुलाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरु सँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनुस है यो अचार बनाउनको लागि मैले सबैभन्दा पहिला एउटा ठूलो 2 केजी जस्तोको मुला चाहिँ रेडी गरेको छु धुई सकेको छु अनि जहाँ जहाँ अलिअलि दाग लागेको थियो फ्याक्टो पर्ने थियो त्यो पनि काटेर मैले यहाँनिर रेडी गरेर राखेको छु र यो अचारको लागि चाहिँ मैले मुलालाई यसरी काटेको छु तपाईहरुले पनि तपाईहरुको इच्छा अनुसारको शेप साइज राख्न सक्नुहुन्छ र सबै मुलाहरु चाहिँ मैले यहाँनिर काटेर रेडी गरिसकेको छु काटेको मुलालाई चाहिँ घाममा सुकाउने एक दिन चर्को घाममा सुकाउनु भयो भने एक दिनको सुकाइले नै तपाईहरुको यो मुला अचार खानको लागि रेडी हुन्छ मुला सुकाएको दोस्रो दिन चाहिँ मैले यहाँनिर खोर्सानी 9 वटा लिएको छु र यो मैले धुई ओरी यहाँनिर राखेको छु अब यसलाई ड्राई गर्ने खोर्सानी तपाईहरुले कुनै पनि युज गर्न सक्नुहुन्छ यसमा तपाईहरुले अकबरे पनि युज गर्न सक्नुहुन्छ मेरोमा अकबरे नभएर मैले यो खोर्सानी युज गरिरहेको छु तपाईहरुले लामो खालको रातो खोर्सानी पनि अथवा हरियो खोर्सानी पनि युज गर्न सक्नुहुन्छ अब यो धुएको खोर्सानीलाई मज्जाले यसरी ड्राई गर्ने अब म यो खोर्सानीको स्टेमलाई चाहिँ निकालेर फ्याक्दैछु र यो मुलालाई चाहिँ मैले एक दिन मात्रै राम्रोसँगले घाममा सुकाएको हो यो दोस्रो दिन बिहानै मैले यो मुलालाई अलिकति पन्साएर अब यो खोर्सानीलाई पनि एकछिन घाममा ओइलाउनको लागि राख्दैछु खासै लामो समयसम्म राख्नु पर्दैन एकछिन राख्यो भने हुन्छ खोर्सानीलाई घाममा सुकाउँदै गर्दाखेरि यहाँनिर मैले मसाला बनाउन थाले मसालामा मैले यहाँनिर 1 टीस्पून जीरा लिएको छु 1 टीस्पून धनिया 1 टीस्पून सौंफ पनि छ 1 टीस्पून मेथी पनि 1/2 टीस्पून मरिच 2 टेबलस्पून चाहिँ मैले यहाँनिर तोरीको दाना लिएको छु ग्यासलाई अन गरेर अब यो मसालालाई भुट्ने पहिला मसालालाई हल्का रातो हुन्जेलसम्म भुट्ने र तोरीको दाना यसरी पड्कन थालिसकेपछि चाहिँ ग्यासलाई अफ गरेर यो मसालालाई राम्रोसँगले फेरि सेलाउनको लागि एउटा प्लेटमा ट्रान्सफर गरेर राख्ने मसाला कम्प्लिटली सेलिसकेपछि अब सिलौटोमा अथवा मिक्सर ग्राइन्डरमा तपाईहरुले पिस्न सक्नुहुन्छ तर फाइन पाउडर चाहिँ नबनाउनु होला अलि खस्रो खस्रो नै राख्नु पर्छ अचारको यो मसालालाई हेर्नुस् त यतिको खस्रो भए हुन्छ मैले पनि फाइन पाउडर चाहिँ बनाएको छुइन मसाला रेडी भइसकेपछि यहाँनिर मैले तेल पनि रेडी गर्न गइरहेको छु तोरीको तेल मैले यहाँनिर 200 ml तताउँदै छु तेललाई तताउँदा यसरी धुवा आइन्जेलसम्म तताउनु होला धुवा आउन थालेपछि ग्यासलाई अफ गर्ने यो तताको तेललाई एकछिन सेलाएपछि अब यसमा मैले 1/2 टीस्पून हिङ एड गर्दछु यो अप्सनल मात्र हो यदि तपाईहरुकोमा छैन भने नराख्दा पनि हुन्छ छ भने चाहिँ अवश्य नै राख्नु होला यसले चाहिँ अचारलाई एकदमै स्वादिलो पनि बनाउनु सँगसँगै यसले डाइजेस्ट गर्नुमा पनि हेल्प गर्छ हिङ राम्रोसँगले तेलमा मिक्स भइसकेपछि अब तेललाई चाहिँ सेलाउनको लागि साइडमा राख्ने अचारमा मसालाहरु मिक्स गर्नको लागि मैले यहाँ ठूलो मिक्सिङ बोल लिएको छु अब यो मिक्सिङ बोलमा चाहिँ मैले यो सुकाएको मुला एड गर्दैछु यो मुलालाई चाहिँ मैले 1.5 डे कम्प्लिटली चर्को घाममा सुकाएको हो त्यही भन्दा बेसी तपाईहरुले पनि सुकाउन पर्दैन चर्को घाम लागेको छ भने यदि घाम लागेको छैन भने तपाईहरुले फ्यानमा पनि यो मुलालाई सुकाएर अचार हाल्न सक्नुहुन्छ खोर्सानीलाई चाहिँ मैले टुथपिकको सहायताले यसरी सानो सानो दुलो बनाउँदै राखेको छु अब यसमा मैले अघि रेडी गरेको यो मसालालाई एड गर्दैछु सँगसँगै 1/2 टीस्पून बेसार पनि एड गर्दैछु
1.5 tablespoon chai dhulo khursani, 1 tablespoon nun athawa swad anusar tapai ko andaje rakhna saknuhuncha. अचार लाई लामो समय सम्म प्रिजर्व गर्नको लागि मैले 1 टेबलस्पून यानी र विनेगर राख्दै छु तपाईहरुले विनेगर छैन भने लेमन जुस पनि एड गर्न सक्नुहुनेछ अब यदि सामग्रीहरु राखिसकेपछि अब यो तेल पनि सेलिसकेको छ भने एड गरिदिने सेलेको छैन भने एकछिनपछि तपाईहरुले फेरि राख्न सक्नुहुनेछ यसरी तपाईहरुले अमला हालेर पनि ट्राई गर्न सक्नुहुनेछ तेल सेल्ले कि सेलेन भनेर अब यी सबै राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गर्ने राम्रोसँगले मसलाहरू मिक्स भइसकेपछि अब यो अचार चाहिँ रेडी छ जारमा राख्नको लागि जारमा स्टोर गर्न अगाडि तपाईहरुलाई म 2 महिना अगाडि मैले यो घरमा बनाएर राखेको यही रेसिपी को अचार तपाईहरुलाई म देखाउन चाहन्छु एकदमै राम्रो एकदमै खाउँखौँ लाग्दो हुन्छ यो अचार एकदमै स्वादिलो पनि हुन्छ ल हेर्नुस् त यनेर भिडियोमा कति खाउँखौँ लाग्दो अचार बनिएको छ र यो रेसिपी तपाईहरुले फलो गर्नुभयो भने तपाईहरुले बनाउनु भएको अचार पनि एस्तै बन्छ अवश्य नै ट्राई गर्नु होला अचार राख्नको लागि मैले यनेर एउटा बोतलको जार लिएको छु यो बोतलको जार अचारका लागि भनेर मैले नयाँ लिएको हैन कुनै पनि घरमा भएको हामीले ज्यामहरु किन्दा अथवा ससहरु किन्दा खेरि यस्तो बोतलको जारमा आउने गर्छ त्यही जारलाई तपाईहरुले राम्रोसँगले धुई पखाली गरेर राख्नु भएको छ भने रियुज गर्न सक्नुहुन्छ मैले पनि त्यसै गरिरहेको छु यहाँ एउटा ज्यामको बोतललाई मैले राम्रोसँगले धुएर स्टरलाइज गरेर अब यो अचारलाई स्टोर गर्न गइरहेको छु अचार रहेको एक हप्ता भित्रमा तपाईहरुको यो अचार खान मिल्ने भइसकेको हुन्छ अमिलो पिरो एकदमै मिठो अवश्य नै एकपल्ट घरमा ट्राई गर्नु होला अनि कस्तो हुन्छ मलाई कमेन्ट गरिदिनुहोस् अनि रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज टिटेन रुपा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस् थ्याङ्क यू बाइ बाइ